चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भन् कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो? कङ्ग्रेसको गम्भीर प्रश्न छ। खैर, हामीलाई चिन्ता छ। अहिले हेर्नुहोस् त, अदालत अत्यन्त मर्यादित हुनुपर्ने होइन? जनताले केही भएन भने पनि अदालतमा न्याय पाउँछु भन्ने विश्वास गर्नुपर्ने होइन? त्यो पर देखिएको यो हिमाल हो, त्यो यता देखिएको यो हो, त्यो यहाँ हो, त्यहाँ हो भन्दै भन्दै देखाउन खोज्छन्। कुकुर पर हेर्दै हेर्दैन यसो मात्रै गर्छ। यो अगाडि देखिएको लाङटाङ हो, यो अगाडि देखिएको सोझै देखिएको गणेश हिमाल हो, परतिर यो हो मनासलो हो, के हो, उतापट्टि अन्नपूर्णा हो, त्यो पर देखिएको धौलागिरी भन्छन्। कुकुर यतातिर हेरेर स्वाङ स्वाङ मात्रै गर्छ, नजिकै हेर्छ स्वाङ स्वाङ गर्छ। उनले घाँटी समातेर कुकुरलाई मुन्टो यसो ठाडो पारेर उहाँ हेर्न हिमाल, हिमाल हेर कति राम्रो छ भनेर उनले भने। तर त्यसरी टाउको उँभो फर्काए पनि कुकुर आँखा उँधो फर्काएर चाहिँ नि स्वाङ स्वाङ गर्छ, पर हेर्दै हेर्छ। केही छन् समृद्ध नेपाल सुखी नेपाली हेर त भने यसो, समृद्ध नेपाल सुखी नेपाली हेर यसो। सरकार चुनाव, सरकार चुनाव त्योभन्दा परतिर त छँदै छैन। देख्दै देख्दै नजिक नजिक यसो हाम्रो पार्टी मात्रै हो जसलाई आकाशमा उड्छ चिल, एक ठाउँ स्थिर भएर बसिया हुँदैन, उडिराखेको हुन्छ। उडेका बेला पनि उसले ससाना चिजहरू त्यहाँ जमिनमा देखिराखेको हुन्छ, टाढाबाट पनि। फार साइटेडनेस, त्यसलाई भन्छ व्यङ्गन दृष्टि, दूरदृष्टि। त्यसले भ्यागुताले कुवा देख्छ, चराले उसको क्षितिजै कति हो, कति फराकिलो हुन्छ। त्यही भिन्नता छ अरू र नेकपा एमालेका बीच। त्यसकारण नेकपा एमालेको काममा धेरै गहन अभिवारा छ। लडेर ल्याएको लोकतन्त्रको रक्षा यो साधारण कुरा होइन। अहिले पनि लोकतन्त्रको रक्षा साह्रै महत्त्वपूर्ण र चुनौतीपूर्ण विषय बनेको छ हाम्रा अगाडि। लोकतन्त्रको रक्षा, लोकतन्त्र भनेको निर्वाचन भइहाल्छ, लोकतन्त्र भइहाल्यो भन्ने होइन। लोकतन्त्रका संरचनाहरू, लोकतन्त्रका अवयवहरू, अङ्ग प्रत्यङ्गहरू, निकायहरू, तिनीहरूप्रति तिनको मर्यादा, तिनीहरूप्रतिको जनविश्वास कस्तो छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रप्रति कस्तो छ, लोकतन्त्र कतिको बलियो छ भन्ने कुरा, ती संस्था, तिनको आचरण, तिनको अभ्यास, तिनको मर्यादा, तिनका क्रियाकलाप कस्ता छन् भन्ने कुरा। अब हामी हेऱ्यौँ भने सरकारको यो सेयर मार्केटमा झर्छ नि भाउ, योभन्दा तल त सरकारको जुन अहिले चाहिँ ग्राफ तल घटेको छ नि, बेहाल पो छ त। 3 महिनामा बल्ल बनायो प्रस्ताव, यता मन्त्री देख्यो भने नमस्ते गर्नु पर्ला भनेर मान्छे यता फर्किन्छ लाजले। सरकारको त कुरा छोड्नु एकछिन, कुरा गर्नु नै बेकार छ। यति बेहाल त, यति बेहाल यस्ता मान्छे यो त मैले कुनै कालमा पनि देखिनँ। यो जुन बेहाल अहिले छ
यस्तो कुनै कालमा पनि देखिएन। यति साह्रो व्यवहार। अनि ध्यान केमा छ? देश बनाउने होइन, साँठगाँठ जोगाउने, चुनावसम्म। यो भने बुझ्नुहुन्छ नि, चुनावसम्म चाहिँ साँठगाँठ जोगाउनु पर्छ है भने। साँठगाँठ नगरिकन त त्यो ठिकै हो, ओडा जित्दैन कसैले। जनताको कुनै विश्वास छ र? अहिले अरूको त कुरै छोडिदिउँ, कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन्, पुराना काङ्ग्रेसहरू पनि। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो। के गर्ने? भोट कसरी हाल्ने यस्तो पार्टीलाई? फेरि भोट कहाँ हाल्ने टुङ्गो छैन। केमा हाल्ने हो? पेन्सिलमा हाल्ने कि डटपेनमा हाल्ने कि? गोलाकारभित्रको हँसिया हथौडामा हाल्ने कि? रुखमा हाल्ने कि? केमा हाल्ने भन्ने नै टुङ्गो छैन। छातामा हाल्ने कि लौरोमा हाल्ने कि? केही टुङ्गो छैन। अचम्म छन्, हैरान छन्, कसैको छैन। र एउटा त गन्तव्य भएको पार्टी हो मात्रै हो, यो त स्पष्ट छौँ नि हामी। अरू कसैसँग गन्तव्य कुनै पनि छैन। कसैले के भन्ला, कसैले के भन्ला, कसैले समाजवाद भन्ला, कसैले के जाति भन्ला। अब भन्दिनलाई त के भयो? एक दुईटा रौँ झरो, त्यसको नाउँ चुल्ठो राखिदियो। के भयो? चुल्ठो भनेको त धेरै कपाल भएर बाटेको लाई भन्छ नि चुल्ठो, होइन र? एक दुईटा रौँ झरो, त्यसलाई चाहिँ चुल्ठो भन्थ्यो। एमालेबाट दुई चारजना फुत्किए, त्यो चाहिँ एकीकृत नाम राख्नु त के भन्नु? दुईटा रौँ झरे चुल्ठो। दुई चारजना चोइटिएर पतन भएर गए, एकीकृत। एमाले सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य छ समाजवादी। कस्तो उल्टो उल्टो कुरो नि, उल्टो नाम, उल्टो। नेकपा एमाले त्यस्तो पार्टी होइन। नेकपा एमाले स्पष्ट उद्देश्य, त्यो उद्देश्यलाई, त्यो राष्ट्रिय आकांक्षालाई, त्यो गन्तव्यलाई आफ्नो अभिष्ट बनाएर हो त्यहीँ पुग्छु भनेर यात्रामा अगाडि बढेको पार्टी हो। त्यहाँ कसरी पुग्ने? यसका विभिन्न कार्यक्रमहरू छन्, नीति छन्। ती नीति कार्यान्वयन गर्नका लागि कार्यक्रम छ, कार्यक्रम कार्यान्वयन गर्नका लागि योजनाहरू छन्। ती योजनाहरू पुरा गर्न विभिन्न सेक्टरल टार्गेटहरू छन्, हाम्रा लक्ष्यहरू छन्। ती लक्ष्यहरू पुरा गर्दै हामी अगाडि बढ्छौँ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, पूर्वाधारको क्षेत्र, विद्युतको क्षेत्र, सञ्चारको क्षेत्र, आधुनिक विज्ञान प्रविधिको विकासको क्षेत्र, पर्यटनको क्षेत्र, अरू विभिन्न क्षेत्रहरू, वातावरणीय सुरक्षा र सन्तुलनका प्रश्न, त्यसका इम्प्रुभमेन्टका, त्यसका विकासका पक्षहरू, यी सबै यी काम गर्न के चाहिन्छ? स्पष्ट दृष्टिकोण, सिद्धान्त र नीतिहरू भएको पार्टी चाहिन्छ। नेकपा एमाले बाहेक त्यस्तो कुनै पार्टी अर्को छैन। हामीले गर्व गर्नुपर्ने विषय त्यो। गन्तव्य भएको पार्टी अर्को छैन। गन्तव्यमा पुग्ने बाटो सही भएको अर्को पार्टी छैन। त्यो बाटो कसरी पुग्ने त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो। यदि सङ्गठन छैन भने देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको, भरोसा गरेको पार्टी, सङ्गठन, त्यो हामीसँग मात्रै छ। तसर्थ यस पार्टीका केही खास विशेषताहरू छन्।
यस पार्टीका काँधमा यी विशेषताहरू यसको साथमा छन्। यी हुन नदिनका लागि प्रतिक्रियावादी शक्तिहरू अत्यन्त क्रियाशील छन्, षड्यन्त्र गरिरहेका छन्, जालझेल टिक्रम गरिरहेका छन्, राज्य सत्ताको दुरुपयोग गरिरहेका छन्, शक्तिको दुरुपयोग गरिरहेका छन्, अनेक प्रकारका दुरुपयोग गरेर हाम्रा विरुद्ध आइरहेका छन् र हामी तिनीहरूलाई चुनौतीको रूपमा बुझ्छौँ, व्यवधानको रूपमा बुझ्छौँ र तिनीहरूलाई पराजित गर्दै अगाडि बढ्ने सामर्थ्य हामीसँग छ, हाम्रो विचारसँग छ, हाम्रो सङ्गठनसँग छ, हाम्रो आन्दोलनकारी चरित्रसँग छ। हामी यी सबै कुराहरूको सामना गरेर अगाडि जान सक्छौँ र हाम्रो गन्तव्यतर्फको यात्रा हामी कठिनाइ रहित छ भन्दैनौँ, व्यवधान रहित छ भन्दैनौँ, चुनौती रहित छ भन्दैनौँ, चुनौतीयुक्त छ, चुनौतीले भरिएको छ। तर ती चुनौतीहरूलाई हामी सामना गर्दै अगाडि बढ्न सक्छौँ। अरू पार्टीहरू हडबडाए छन्, नेकपा एमाले मात्रै ढुक्का छ। अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको, यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ, चुनावसम्मै। तपाईँ हामी सुनिरहेका छौँ नि दिनै पछि साँठगाँठ चुनावसम्मै लानुपर्छ। यिनीहरूले हेरेको यी चिलले जस्तो हेर्ने पनि होइन, अर्कोले जस्तो हेर्ने पनि होइन। यिनीहरू कति हेर्छन् भन्दा टाढा हेर्ने त्यस्तो दूरदृष्टि होइन। एउटा मैले कसैलाई कसैसँग तुलना नगरिकन एउटा कथा मात्रै भनिदिन्छु। रूपचन्द्र बिष्ट रुदाने भन्ने मान्छे हुनुहुन्थ्यो, विद्वान मान्छे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, दार्शनिक मान्छे हो, विद्वान मान्छे हो, रूपचन्द्र बिष्ट रुदाने। उहाँ दामनको टावरमा बस्नुहुन्थ्यो। उहाँले एउटा गजबको ठुलो कुकुर पाल्नु भएको रहेछ। एक दिन बिहान दामनको टावरबाट हेर्दाखेरि त कतै बादलको एउटा थेग्लो पनि छैन, केही छैन, आकाश एकदम सफा छ, यति मनोरम हिमाल देखिएको छ, सूर्य उदाउन लागेको छ। त्यो उदाउन लागेको सूर्यका बखत टल्किएको हिमाल मनमोहक छ। न त्यो दिन टुरिस्ट छ त्यहाँ, न कोही छ, कोही पनि छैन कसलाई देखाउने। कोही नभेटाएपछि उनले आफूले पालेको त्यो कुकुरलाई ल्याएछन् र ल हेर त कति राम्रो हिमाल। तपसिलमा म गइरहन आवश्यक पनि ठान्दिनँ र फेरि अघि प्रदेश अध्यक्षले बताइसक्नु भएको छ। त्यसपछि सङ्गठनात्मक पक्षहरू र सङ्गठनात्मक कामहरूको बारेमा सबै भन्न त महासचिव पोखरादेखि प्लेन चढेर आइसक्नु भएको छ भर्खर। त्यस कारण अब यहाँ उहाँको पनि क्षेत्र मैले भन्दिनँ, उहाँको पनि कुरो मैले भन्दिनँ, अर्काको पनि मैले भन्दिनँ, किन गर्ने। मैले अलिकति मात्रै कुरा भन्छु, धेरै भन्नुपर्ने जस्तो पनि लाग्दैन। साथीहरू स्पष्टै पनि हुनुहुन्छ थुप्रै कुरामा, स्पष्ट भएर नै आज हामी यहाँ छौँ। स्पष्ट नभएको भए त कता हुन्थ्यौँ। जो स्पष्ट छैन त्यो यहाँ हुनै सक्दैन। यहाँ जो छ त्यो स्पष्ट भएरै यहाँ छ, नत्र भने अन्तै कतै हुन्थ्यो होला। एउटा चाहिँ अलिकति अघि आनन्दजीले राखेको तर्क मिलेन। 8औं लुम्बिनीमा भएको थियो, त्यसकारण अब बागमतीले पाउनुपर्छ 10औं भन्ने कुरा चाहिँ 9 कहाँ भयो त? अलिकति मिलेन कि जस्तो यही बागमती नै प्रदेशमा 9 भएको थियो क्या? 9 पनि यहीँ 10औं पनि यहीँ भन्ने तर्क आउँदैन। त्यसकारण
अलिक सावधानी साथ तर्क गर्नुपर्छ कि जस्तो लाग्यो। नत्र त अरूले फेरि यो त मिलेन छ भन्ला नि। खैर, हामीले महाधिवेशन आयोजना गर्छौँ। मङ्सिर 10, 11, 12 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुन्छ। कुनै पनि हालतमा हुन्छ। त्यो तिथि मिति केही पनि सर्छ। त्यो कहाँ हुन्छ भन्ने कुरा भोलि टुङ्गो लाग्छ। अस्ति मैले यदि अन्यथा निर्णय नभएमा भनेको छु बुटौल। त्यो अन्यथा निर्णय नभएमा भनेको के हो भने बुटौलको अलिक माग आइसकेको थियो, अन्तको माग आइसकेको थिएन। माग आइसकेको छ है भन्ने कुरा चाहिँ मैले त्यहाँ बताइदिएको। बुटौलको चाहिँ माग आइसकेको छ, लुम्बिनी प्रदेशको पनि बुटौलमै गर्ने भन्ने माग आइसकेको थियो। तर त्यो अन्यथा निर्णय नभएमा त्यो अन्यथा निर्णय हुन्छ कि हुँदैन भोलि टुङ्गो हुन्छ। बुटौलमै हुन्छ वा अन्यत्र हुन्छ। मलाई लाग्छ त्यो सर्न पनि सक्छ। त्यसो गरेर एउटा कुरा चाहिँ पक्का हो, कहीँ कसैले, कुनै कमिटीले, कुनै प्रदेशको, कुनै जिल्लाको, कुनै पालिकाको कुनै कमिटीले कुनै काम भ्याएन भनेर यहाँनिर यस्तो समस्या पर्यो भनेर महाधिवेशन रोकिँदैन। त्यो चाहिँ अगाडि बढ्छ नै। तसर्थ हामी महाधिवेशनको तयारीमा अब जुटिसकेका छौँ भने हुन्छ, हामी जुट्न थाल्छौँ। यसपल्ट हामीले व्यवस्थापनको कार्य मुख्य रूपमा गर्नुपर्नेछ। व्यवस्थापनका कार्यका दुईटा पाटा छन्। एउटा बन्द सत्रको पाटो व्यवस्थापनको अथवा प्रतिनिधिहरूको व्यवस्थापन गर्नेदेखि लिएर बन्द सत्र सञ्चालन गर्नेसम्मको पाटो एउटा। अर्को पाटो जनउपस्थिति। हामी सबैलाई थाहा छ नेकपा एमाले पार्टीको अरू कसैसँग तुलनै हुँदैन। कसैले यसो सभामा चित्त बुझाउनका लागि कुरा गर्नु अथवा कसैले हौसिएर कुरा गर्नु, कसैलाई कस्तो हुन्छ भने हामी त एउटा वडा पनि जित्न गाह्रो पर्छ है क्या हो भन्छन्। एक दिन साँच्चै बोले है, ठिकै बोले, बुझेछन् कुरो भनेर मैले भन्छु। त्यसपछि उनीहरू कहाँ फेरि हल्लीखल्ली हुन्छ। यस्तो पनि भन्नुहुन्छ भनेपछि सबभन्दा ठुलो पार्टी हामी बनाएर छोड्छौँ भनेर भोलिपल्ट भन्छ। त्यो उतार चढाव हुन्छ क्या। त्यो भोलिपल्टको चाहिँ कुरो अघिल्लो दिनको मनको कुरो, भोलिपल्टको कुरो मुखको कुरो। त्यो मुखले मात्रै भने हो, त्यो चाहिँ मनको कुरा होइन। नेकपा एमाले मात्रै यस्तो पार्टी हो नेपालमा जोसँग गन्तव्य छ, कहाँ पुग्ने भन्ने गन्तव्य छ। अरू कुनै पार्टीसँग गन्तव्य छैन। माधव नेपालको गुटको गन्तव्य नेकपा एमालेलाई सिद्ध्याएर प्रतिक्रियावादीहरूलाई बलियो बनाउने हो। त्यो कुनै गन्तव्य हो र? त्यो त विनाश हो। विनाशलाई गन्तव्य भनिँदैन। मान्छेले विनाशलाई गन्तव्य बनाउँदैन, त्यो गन्तव्य नै होइन। उनको गन्तव्य चाहिँ त्यो एमाले सिद्ध्याउने, जो असम्भव छ, बिल्कुल असम्भव कुरो हो, त्यही बोकेर उनीहरू हिँडेका छन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जोसँग समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने, नेपाली जनता हरेक सुखी हुनुपर्दछ। नेपाल समृद्ध, आधुनिक, सुविधा सम्पन्न देश हुनुपर्छ।